पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ। राजावादी साथीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईहरूले यदि राजतन्त्रको पुनर्स्थापना गर्नुहुन्छ भने नि तपाईको राजा बनाउने व्यक्ति को हो? अनि तपाईहरू त्यो सेन्टिमेन्ट फोटोहरू पुराना जमानाका वीरेन्द्रका अनि वीरेन्द्रको महारानीका फोटोहरू चाहिँ तस्बिरहरू किन अहिले सार्वजनिक गरिरहनु भएको छ? पोखरामा ओल्लो तपाईँको चाहिने बाटो कता हो भने थाहा नपाउने पोखरामा त्यो भुलिरहेको पारसको फोटो सार्वजनिक गर्नु न, उहाँलाई राजा बनाउने हो भने। अनि अरबपति ज्ञानेन्द्रको जो व्यापारी हुनुहुन्छ, स्पेसली एउटा नागरिक हुनुहुन्छ, नेपाली नागरिक हामीले उहाँलाई चाहिँ व्यापारीको हिसाबले एउटा सम्मान दिइरहेका छौँ। हो, त्यो व्यापारी ज्ञानेन्द्रको फोटो सार्वजनिक गर्नु न, तपाईँहरूसँग हिम्मत छ? होइन भने ती पुराना खालका भिडियोहरू त्यस्तै खालको फोटोहरू सार्वजनिक गरेर जनताको सेन्टिमेन्टलाई क्यास गर्ने कोसिस नगर्नु होला। भटभटाइरहेका छन्, हामी प्रतिकार गर्छौँ भनेर सुन्नमा आएको छ हाम्रो कानमा पनि। तर त्यो दिन पनि यदि यिनीहरूले प्रतिकार गर्यो भने हामी नेतृत्वकर्ताहरूले शान्तिपूर्णै आह्वान गर्छौँ। तर त्यसमा ठुलो तर छ। तर आत्माहरू जसरी चाहिँ चलबलाइरहेका छन्, यिनीहरूको विरुद्धमा स्वतन्त्र राष्ट्र अभियानले यिनीहरूको प्रतिकार गर्नेछ। यिनीहरू सडकमा चाहिँ 2-4जना चाहिँ भिजिलान्तीहरू मण्डलीहरू त्यो बोरिसकेको राजतन्त्रलाई चाहिँ काँधमा बोकेर हिँड्ने चाहिँ विश्वास गरिरहेको छन्। त्यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। जनतालाई त हामीले रोक्न सक्दैनौँ नि। जनतालाई रोक्ने पनि कुरा आएन, जनतालाई हामीले छेक्ने पनि कुरा आएन। किनभने जनताले हामीलाई पठाएको नि, हामीले जनतालाई ल्याउँदै छैनौँ। जनताले हामीलाई भन्दैछ कि अब राजा ल्याउनलाई, राज संस्था ल्याउनलाई, नागरिक सरकार गठन गर्नको लागि, नागरिक आयोग बनाउनको लागि तिमीहरू अगाडि बढ, तिम्रो पछाडि हामी छौँ भनेर हामीलाई जनताले भन्दैछ। त्यस कारणले गर्दाखेरि हामी माथि प्रतिकार गर्यो। हामीले जनतालाई नै यसरी 2 हात जोडी गुहार्ने हो, तपाईहरू डिसिजन गर्नुहोस्। अब त्यो डिसिजन गर्दाखेरि, आम जनताले डिसिजन गर्दाखेरि त प्रतिकार हुन्छ। अब प्रतिकार भयो भने त फेरि अब यिनीहरूको त 10 दिन खाने ठाउँमा हुनसक्छ 10 मिनट पनि नटिक्ला कि, त्यो पनि हुनसक्छ। यो 20 गते जो राजतन्त्रवादी भनौदाहरू, जो योगीहरू लगायत दक्षिणपन्थी उग्रवादीहरूले भाडाका टट्टुहरूले ल्याएर, साथीहरूले भनिसक्नुको टट्टुलाई ल्याएर यो राजतन्त्र फेरि बिउजाउने एउटा सपना देखिरहेका छन्। यो सपनाको विरुद्धको आन्दोलन हो साथीहरू। जनताले किन साथ दिने त भन्दाखेरि यो देश अहिले सङ्कटमा छ। कारण के त भन्दाखेरि हामीले जुन परिकल्पनाका साथ 62-63 र 2072 सालको संविधान बन्यो, यो संविधानले काम गरेन। जब सिस्टमले काम गर्दैन, तपाईँको घरमा ल्याएको कुनै चिजले काम गर्दैन भने तपाईँ त्यो चिजलाई फेर्नुहुन्छ। यो सत्ता कोभिड जस्तो यस्तो महासङ्कटको बेलामा पनि आफू खान मात्रै तल्लीन भएर कुर्सीको लडाइँमा तल्लीन हुन्छ भनेदेखि यस्तो सत्ता नेपाली जनतालाई चाहिँदैन। संसदवादी र राजावादी र संसदवादी दुवै अतिवादी शक्ति विरुद्ध सशक्त रूपमा प्रतिकारका कार्यक्रमहरू हामी गर्नको लागि, आज घोषणाको लागि हामी यहाँ उपस्थित भएका छौँ। हिजोको शासन व्यवस्थाले नेपाललाई कहाँ पुर्यायो? आज हामी एउटा गणतन्त्रको कलिलो अवस्थामा छौँ। गणतन्त्र, लोकतन्त्रको व्यवस्थापकहरूले जे खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेका छैनन्। पक्कै पनि हामीले यसको मूल्याङ्कन गरिरहेका छौँ, नेपाली जनताले यसको मूल्याङ्कन गरिरहेका छौँ। तर के यसो भन्दैमा गणतन्त्रको घाँटी निमुठेर फेरि राजतन्त्रको पुनर्स्थापना हुन जरुरी छ? यो सम्भव छैन। नेपाली जनताले यसलाई स्वीकार गरेको छैन। त्यसैले म राजावादी साथीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईहरूले यदि राजतन्त्रको पुनर्स्थापना गर्नुहुन्छ भने नि तपाईँको राजा बनाउने व्यक्ति को हो? अनि तपाईहरू त्यो सेन्टिमेन्ट फोटोहरू पुराना जमानाका वीरेन्द्रका अनि वीरेन्द्रको महारानीका फोटोहरू चाहिँ तस्बिरहरू किन अहिले सार्वजनिक गरिरहनु भएको छ? पोखरामा ओल्लो तपाईँको चाहिने बाटो कता हो भने थाहा नपाउने पोखरामा त्यो भुलिरहेको पारसको फोटो सार्वजनिक गर्नु न, उहाँलाई राजा बनाउने हो भने। अनि अरबपति ज्ञानेन्द्रको जो व्यापारी हुनुहुन्छ, स्पेसली एउटा नागरिक हुनुहुन्छ, नेपाली नागरिक हामीले उहाँलाई चाहिँ व्यापारीको हिसाबले एउटा सम्मान दिइरहेका छौँ। हो, त्यो व्यापारी ज्ञानेन्द्रको फोटो सार्वजनिक गर्नु न, तपाईँहरूसँग हिम्मत छ? होइन भने ती पुराना खालका भिडियोहरू त्यस्तै खालको फोटोहरू सार्वजनिक गरेर जनताको सेन्टिमेन्टलाई क्यास गर्ने कोसिस नगर्नु होला। खबरदार,
हामी भन्न चाहन्छौँ सम्पूर्ण नेपाली जनताहरूले, सम्पूर्ण युवाहरूले र विद्यार्थीहरूले, म आफै पनि विद्यार्थी भएको हुनाले विद्यार्थीको नेतृत्व गरिरहेको छु। विद्यार्थीको नेतृत्व गर्नको निम्ति सबै साथीहरूले जो जिम्मेवारी दिनुभएको छ यसको मैले सम्मानै गरेको छु। म के भन्न चाहन्छु भने विद्यार्थीको तर्फबाट र युवाको तर्फबाट यस्ता खालका घृणित क्रियाकलापहरू बन्द गर्नुहोस्। होइन भने नेपाली जनताले राज्यले वर्जित गरेका केही पेस्तुलहरू बाहेक अरू सबै किसिमका घरायसी हतियारहरू लिएर तपाईँहरूको ती भाडामा ल्याएका जो व्यक्तिहरू छन् नि, इन्डियाबाट ल्याइएका केही व्यक्तिहरू र यहीँका पनि केही बेरोजगार साथीहरूलाई प्रयोग गर्नुभएको छ। दैनिक 500 रुपियाँ ज्याला दिएर र पेट्रोल बाइकमा हालिदिएर त्यस्ता व्यक्तिहरूलाई नेपाली जनताले उत्तर दिनेछन्। सम्पूर्ण घरायसी हतियारसहित नेपाली युवाहरू र विद्यार्थीहरू अब उठ्नेछन् र तिमीहरूका खुट्टा खुट्टा तिमीहरूको चाहिँ टाउका टाउका चिनेर नेपाली जनताले तिनको चाहिँ प्रतिकार गर्नेछन्, सशक्त रूपमा प्रतिकार गर्नेछन् र त्यसको अगुवाई, त्यसको नेतृत्व स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गर्नेछ। हामी यो किन भनिरहेका छौँ? किनभने नेपाललाई एउटा प्रगतिशील बाटोमा लैजानको निम्ति हामीले एक किसिमको राइट टु रिकल, राइट टु रिजेक्ट, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको एउटा परिकल्पना गरेका छौँ। त्यो परिकल्पनाबाट हामी अगाडि बढ्दैछौँ। हो, तपाईँहरू पनि चाहनुहुन्छ भने आउनुहोस् न, ब्यालेट मार्फत आउनुहोस् न, जनताको बिचमा आउनुहोस् न, अनि जनताको अभिमत लिनुहोस् र तपाईँको राजा बनाउनुहोस्। के राजा बनाउने? एकजना मगरको छोरालाई राजा बनाउने हो? एकजना दलितको छोरालाई राजा बनाउने हो? त्यही भण्डारी थरको छोरालाई, भण्डारीलाई नै राजा बनाउने हो? होइन भने हिजो नेपाल एकीकरण गर्ने बेला पृथ्वीनारायण शाहको मात्रै भूमिका छ? के हाम्रा बाबुबाजेहरूले यत्तिकै बसिराखेको हो? हाम्रो केही कन्ट्रिब्युसन छैन? अन्य नेपाली जनता, अन्य जात जाति, भाषा, धर्म केही पनि त्यसमा केही भूमिका छैन? यसो हुन सक्दैन। त्यसैले तपाईँका ती सडै गलेका विचारहरूको, ती सडै गलेका व्यक्तिहरूको चाहिँ नेपाली जनताले अब ती हड्डीहरू पनि खोजेर साइड लाउने बेला भएको छ। नेपाली जनता यस्तो पनि छ, केही दया धर्म पनि गर्छ। उति बेला केही गरिसक्नुपर्ने ज्ञानेन्द्र शाहलाई एउटा चाहिँ संरक्षण दिएर जुन हिसाबले नेपाली जनताले सम्मान दिएको छ, त्यो सम्मान बढी भयो जस्तो लाग्छ नेपाली जनताहरूले। हामी पूर्णतः शान्तिपूर्ण अन्तर्राष्ट्रिय मान्यता अनुसारको राजनीतिक गतिविधि गर्दैछौँ भनेपछि हामी ढुङ्गा हान्दैनौँ, यिनीहरू जस्तो अभद्र व्यवहार गर्दैनौँ। यिनीहरूले त ढुङ्गा हानेर ल्याएको हो नि, ढुङ्गा र बम पड्काएर ल्याएको गणतन्त्र हो नि। तर हामी राज संस्था शान्तिपूर्ण तरिकाले ल्याउँछौँ। हाम्रो मान्यता पनि त्यही हो। हामी ढुङ्गा हान्दैनौँ, हामी लाठी लिएर जाँदैनौँ रोडमा, हामी बम पड्काउँदैनौँ, हामी तरबार भाँच्दैनौँ, होइन। हामी वैचारिक रूपमा तिमीहरूलाई उदाङ्गो पार्छौँ मात्रै भनेका छौँ। तर अवस्था के छ भने हामीले पनि ठाउँ ठाउँबाट थाहा पाइरहेका छौँ। विभिन्न अब यिनीहरूले भटभट्याउनेहरूले भटभटाइरहेका छन्, हामी प्रतिकार गर्छौँ भनेर सुन्नमा आएको छ हाम्रो कानमा पनि। तर त्यो दिन पनि यदि यिनीहरूले प्रतिकार गर्यो भने हामी नेतृत्वकर्ताहरूले शान्तिपूर्णै आह्वान गर्छौँ। तर त्यसमा ठुलो तर छ। तर यदि हामीमाथि जाइलाग्यो, हामीमाथि प्रतिकार भयो, हामीमाथि आक्रमण भयो भने हामी त त्यसको प्रतिकार गर्दैनौँ। तर आम जनतालाई यो किनभने आम जनता त आक्रोशित छ नि, आज्जित भइसकेका छन् नि, यिनीहरूप्रति त वितृष्णा छ नि। त्यस्तो अवस्थामा जनता, आम देशभक्त नागरिकलाई यो लाग्यो भने ओहो यिनीहरू त अब आतङ्क मचाउन थाले, यिनीहरूले त देशभक्तहरूलाई मार्न आँटे, यिनीहरूले देशभक्तहरूलाई लखेट्न आँटे भनेर आम जनताको मन मस्तिष्कमा त्यो दिन त्यो कुरा आएर आम जनताले प्रतिकार गरिदियो भने त्यसपछिको अवस्था के हुन्छ? त्यतातिर म सचेत हुनका लागि पनि यी शासक वर्गहरूलाई यहीँबाट सचेत गराउन चाहन्छु। किनभने जनतालाई त हामीले रोक्न सक्दैनौँ नि, जनतालाई रोक्ने पनि कुरा आएन, जनतालाई हामीले छेक्ने पनि कुरा आएन। किनभने जनताले हामीलाई पठाएको नि, हामीले जनतालाई ल्याउँदै छैनौँ। जनताले हामीलाई भन्दैछ कि अब राजा ल्याउनलाई, राज संस्था ल्याउनलाई, नागरिक सरकार गठन गर्नको लागि, नागरिक आयोग बनाउनको लागि तिमीहरू अगाडि बढ, तिम्रो पछाडि हामी छौँ भनेर हामीलाई जनताले भन्दैछ। त्यस कारणले गर्दाखेरि हामीमाथि प्रतिकार गरेर हामीले जनतालाई नै यसरी दुई हात जोडी गुहार्ने हो, तपाईँहरू डिसिजन गर्नुहोस्। अब त्यो डिसिजन गर्दाखेरि, आम जनताले डिसिजन गर्दाखेरि त प्रतिकार हुन्छ। प्रतिकार भयो भने त फेरि अब यिनीहरूको त 10 दिन खाने ठाउँमा हुनसक्छ 10 मिनट पनि नटिक्ला कि, त्यो पनि हुनसक्छ। गणतन्त्रको विकल्प के हुन सक्छ? राजतन्त्र जो जनताहरूले हिजो टेस्ट गरेर फालिसकेको किन आवश्यकता छैन?
गरिसक्नुभयो। हामीले यो युगको हामी संवाहक हौँ, यो युगलाई बदल्ने हामी अभियन्ताहरू हौँ। हामीले केही गर्न सकेनौँ भने हामीलाई हाम्रा सन्ततिहरूले भोलि अवश्य पनि श्राप गर्नेछन्, धिक्कार गर्नेछन् र हामीले हाम्रो एउटा नयाँ इतिहास बनाउनको लागि, जो समृद्ध नेपालको एउटा इतिहास बनाउनको लागि हामी अघि बढेका छौँ। अहिले विषय उठेको राजतन्त्रको बारेमा होइन, अहिले हाम्रो विषय उठेको संसदीय प्रजातन्त्र, जो एउटा मागी खाने भाँडोको रूपमा एउटा सामन्तवादी सोच प्रथालाई लिएर जो अघि बढेको छ, यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि हो भन्ने हामीले मान्यता राखेका थियौँ। यति बेला हामीले हाम्रा सन्ततिहरूलाई एउटा इतिहासको पाठ सिकाउनु पर्ने आवश्यकता छ कि 1970 को अन्तिममा अमेरिकामा जो एउटा रिभोल्युसन भयो, त्यो रिभोल्युसन भइसकेपछि त्यहाँ प्रथम राष्ट्रपति जर्ज वासिङटन भए, उनका पछाडि मेडिसनहरू, जेफरसनहरू थिए। उनीहरूले उनलाई तिमी राजा भएर बस भनेर भनेको थियो। उनले यो 300 वर्ष पछाडिको इतिहास उनले देखेका थिए र हजारौँ वर्ष पछाडिको इतिहास देखेका थिए कि संसारमा राजा भन्ने वस्तु अब तासको पत्तामा मात्रै हुन्छ भनेर पछाडि घोषणा गरिएको थियो र त्यही पनि भयो। र हामीले संसारमा लामो समयसम्म हामीले दक्षिण भारतको इतिहास हेर्ने हो भने त्यहाँ एउटा चालुक्य डाइनेस्टी छ, त्यो लगभग 1500 वर्षसम्मको एउटा इतिहास थियो। नन्दा डाइनेस्टी त मुगल सम्राट छ, त्यस्तै गरेर मङ्गोल राज्यहरू थिए। संसारमा अनेकौँ राजतन्त्रहरू, राज्यहरू थिए, ती आज सकिँदै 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 संसारमा हराइरहेको सन्दर्भमा नेपाली जनताहरूले राजतन्त्रबाट जन्मिँदै आएका व्यक्ति जर्नेल र कर्णेलको पद हुन सक्दैनन्। जन्मिएकै दिन कुनै व्यक्ति युवराज हुन सक्दैन। मान्छे जन्मन्छ, हरेक मान्छेहरू बराबरी एउटा हैसियतमा जन्मन्छ भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्तलाई हामीले दर्शनशास्त्रमा पढ्यौँ। संसारभरि यो पढाइयो भने हामीले भगवान विष्णुको रूपमा राजालाई मान्नु हुँदैन भन्ने कुरा दर्शन त हामीले हाम्रो प्राचीन कालदेखि नै पढिआएको सन्दर्भमा हामीले टेस्ट गऱ्यौँ राजतन्त्रलाई र यसलाई यो कुनै पनि हालतमा काम दिँदैन भनेर हामीले फालिदिएका हौँ। र यो अपरेसन गरेर यो जो एउटा क्यान्सर लागेको एउटा अङ्गलाई हामीले फालेर बगाइदिइसकेपछि अब हामीले त्यो क्यान्सर लागेको अङ्गलाई फेरि जोडेर यो देश समृद्धि हुन्छ भन्ने एउटा दिवा सपनादेखि बाहेक केही हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने संसारमा राज्यहरूको निर्माण हुन्छ, राज्यहरू हराउँदै जान्छ, राज्यहरू अस्तित्वमा रहन सकेनन्, हराउँदै जान्छ। त्यो हराउने क्रममा त्यो नेतृत्वकर्ताहरूको भूमिका हुन्छ। हामीले देखेका छौँ हजारौँ वर्षदेखि पनि कुनै डाइनेस्टीहरू अर्थात् कुनै राज्यहरू रहिरहेका छन् र कतिपय राज्यहरू हराएर पनि गएका छन्। आज सिक्किम राज्य तपाईँहरूले देख्नुहुन्न, संसारमा पश्चिया भन्ने एउटा राज्य थियो, यो राज्य तपाईँहरूले देख्नुहुन्न। यस्तै हराउने क्रममा धेरै राज्यहरू विलय भएर गएका छन् र नेपाल पनि एउटा भुटान जस्तै, नेपाल पनि एउटा विलयको उन्मुखमा रहेको छ। त्यो एउटा नेतृत्वकर्ताको कर्तव्यको कारण थियो। हामीले हाम्रो इतिहास हिजो बलभद्र कुँवर भक्ति थापाहरूदेखि निर्माण गरेको इतिहास, हामी त्यो इतिहासबाट विचलित भएर हामी कहाँ गइरहेका छौँ। आज देशमा संसारले आज मङ्गल ग्रहमा उनीहरूले यान पठाइसकेका छन्, उनीहरूले कत्रा कत्रा आविष्कार गरेका छन्। आज हाम्रो मुलुकमा हामी हाम्रा युवाहरूलाई, युवतीहरूलाई बाहिर बेचेर खाएर त्यो रकमले 37% रकमले हामी हाम्रो जनजीविका चलाइरहेका छौँ। त्यो विप्रेसन, त्यो रेमिटेन्स ल्याएर हामी बाँचिरहेका छौँ। यो स्थिति आज संसारमा कुनै पनि मुलुकमा नेपालदेखि बाहेक, टोगा र फिजीहरू एक दुईवटा देशदेखि बाहेक यसरी रेमिटेन्समा बाँचेको देशहरू छैन। त्यसकारणले गर्दाखेरि 37% हामी नेपालीहरूले, हाम्रा नेताहरूले के मात्रै जाने भने हाम्रा चेलीबेटी र हाम्रा युवाहरूलाई, सशक्त युवाहरूलाई विदेशमा बेचेर ल्याएको रकमले उनीहरूले गुन्डागर्दी गरेर भ्रष्टाचार गरेर खाने यो अत्याचार हामी दिन सक्दैनौँ, हुन दिन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यी
यस्ता संसदवादी यस्ता व्यक्तिहरू यस्ता दलहरूको विरुद्धमा हामीले लामो सङ्घर्ष गरिरहेको सन्दर्भमा अहिले यिनीहरूबाट एउटा प्रतिपादक बनेको एउटा संस्था जो संस्थाको रूपमा जो अगाडि बढिरहेको छ यसमा हामी भौतिक रूपमा उपस्थित भएर हामी सशक्त नौलो ढङ्गले हामी यसलाई प्रतिकार गर्दछौँ। किनभने हामीले अब यस पछाडिको जीवनलाई फाउको जीवनमा हामीले योभन्दा अगाडिको जीवन एउटा सरप्लस एउटा जोडिएको एउटा जीवनको दिनको रूपमा हामीले यसलाई व्यवस्थित गरिसकेका छौँ र हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले यो हाम्रो गणतन्त्रलाई जोगाउनको लागि हाम्रो एउटा सङ्घर्ष हो। किनभने तपाईँहरू आफै भन्नुहोस्, जबकि एउटा छोरीको किडनी फेर्नु पर्यो भने आमाले त्यो किडनी सहज रूपमा उनले खुसी साथ हाँसी दिन सक्छन् भने हामीले यो प्रसव पीडामा रहेको बेलामा जो हाम्रो मुलुक आज हामीले ल्याएको एउटा जो गणतन्त्र छ, जो एउटा धरापमा परेको छ, यसलाई हामीले बचाउनको लागि, यसलाई समृद्ध गर्नको लागि, सुरक्षा गर्नको लागि हामीले हाम्रो जीवनको आहुति दिन सकेनौँ भने यो एउटा वीर योद्धाको कर्तव्य पनि हुन सक्दछ। त्यसकारणले कुनै पनि युवाहरूले, कुनै पनि योद्धाहरूले हतियार लिएर सङ्घर्षको मैदानमा मात्र होइन, सङ्घर्षको मैदानबाट बाहिर पनि उनले युद्ध स्तरमा उनले आफ्ना कार्यक्रम बढाएर जीवन आहुति दिन सक्दछ। त्यस कारणले गर्दाखेरि कुनै पनि अवस्थामा हामी 77 जिल्लाबाट आएका सम्पूर्ण साथीहरू हामी अहिले कोभिडको समस्याले गर्दाखेरि हामीले सरकारका उर्दीहरूलाई पनि हामीले हुकुम प्रमाङ्गीहरूलाई पनि हामीले मानेका छौँ र हामी धेरै ठुलो सङ्ख्यामा हामी उपस्थित भइकन हामीले पत्रकार सम्मेलन गर्नुको एउटा उपादेयता, एउटा उद्देश्य हाम्रो के मात्रै हो भने हामीले यो 20 गते जो राजतन्त्रवादी भनौदाहरू, जो योगीहरू लगायत दक्षिणपन्थी उग्रवादीहरूले भाडाका टट्टुहरूले ल्याएर, साथीहरूले भनिसक्नुभयो, टट्टुहरूलाई ल्याएर यो राजतन्त्र फेरि बिउजाउने एउटा सपना देखिरहेका छन्। यो सपनाको विरुद्धको आन्दोलन हो साथीहरू। हामीले हाम्रा नेपाली नागरिकहरूलाई स्वतन्त्र राष्ट्र अभियानका अवधारणा र बुदाहरूबाट हामीले स्पष्ट बनाइसकेका छौँ कि यी दलालहरू, यी दक्षिणपन्थी र यी युरोपीय दलाल, यी एजेन्डाहरू बोक्ने यी ग्रुपहरू, यी एजेन्टहरूले हाम्रो सपना साकार गर्न सक्दैनन्। दलित, आदिवासी र जनजातिको विषयलाई लिएर यिनीहरूले राजनीति मात्रै गरेको, यिनीहरूले आफूले खाने आफ्नो समृद्धि मात्रै खोजेको हो भन्ने कुरामा प्रष्ट भइसकेको छ। त्यसकारणले गर्दाखेरि मेचीदेखि महाकाली र बाहिर रहेका नेपालीहरूले पनि हामीलाई साथ दिएका छन्। हुन त अब सारा नेपालीहरूको बारेमा 3 करोड नेपालीको बारेमा भनेर सिके राउतले पनि भन्छ, प्रचण्डले पनि भनेको छ, सबैले नेपालीहरूलाई नै भजाउने प्रक्रिया हो। यसमा माफी माग्न चाहन्छु कि हामी 5 वर्षभित्रमा स्वतन्त्र राष्ट्रिय अभियानले जो एजेन्डाहरू उठाएका छन्, ती स्रोत नखोलेका सम्पत्तिहरूदेखि लिएर शिक्षा र स्वास्थ्य निशुल्कका जस्ता कुराहरूदेखि लिएर 18 वर्षदेखि 24 वर्षसम्म सैनिक तालिम र सैनिक सेवा गर्नुपर्ने यो अहिले जो संसदीय अभ्यास र यो जुन अहिले तपाईँको क्षेत्रीय रूपमा भएको यो सङ्घीय प्रणाली छ, यो सङ्घीय प्रणालीलाई खारेज गरेर हामीले एउटा नयाँ नेपालको साँच्चै सृजना गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। साथीहरूले भने जस्तै राइट टु रिकल र रिजेक्ट, जनताहरूबाटै छानिएको एउटा डेमोक्रेसी अर्थात् लोकतन्त्रको विश्वास गर्ने हामी यी दलालहरूले बुझेका छैनन् कि आजभन्दा 2600 वर्ष अगाडि तपाईँहरूले चाहिँ नै वैशालीको राजतन्त्र हेर्नुभयो भने, ग्रिकको सभ्यता हेर्नुभयो भने त्यति बेलै राजतन्त्रहरूको काम छैन, यिनीहरूलाई फाल्नुपर्छ। जनताबाट छानिएको त्यस्तो एउटा जनतन्त्रबाट छानिएको त्यस्तो एउटा जो व्यक्तिहरू मात्रै त्यो एउटा राज्यको चाहिँ एउटा संरक्षक बन्न सक्छन् भन्ने उदाहरण हामीले संसारभरि पाएको सन्दर्भमा हामीबाटै हामी एउटा बहुमतबाट छानिएको डाइरेक्ट डेमोक्रेसी अर्थात् हामी 51% छानिएको त्यस्तो व्यक्ति एउटा राष्ट्रपति बनाउन चाहन्छौँ। त्यो सपनामा हामी हिँडिरहेका छौँ। कुनै पनि सभासदहरूले मन्त्री र प्रधानमन्त्री बन्न पाउँदैन, राष्ट्रपति बन्न पाउँदैन। यो एउटा नयाँ नियम हो, नयाँ अवधारणा हो। यो हामीले संसारभरिका संविधानहरूलाई, व्यवस्थाहरूलाई अध्ययन गरेर हामीले अब यसलाई हामीले अगाडि बढाएका छौँ, प्रस्तुत गरेका छौँ। त्यसकारणले आशा छ यो विषयमा हामीले समस्त नेपाली नागरिकहरूलाई, दाजुभाइहरूलाई यो सङ्गठनमा जोडिएर हामी एकबद्ध भएर अगाडि बढ्दछौँ भन्दै आजको यो जो पत्रकार सम्मेलन, यो प्रेस मिट छ, यसमा हामी भोलिदेखि नै यसमा खबरदारी गर्दछौँ र 19 र 20 गतेको जो राजावादीहरूको एउटा जो आन्दोलन भनिएको छ, यिनीहरू राजतन्त्र फर्काउन भन्ने एउटा
केटाकेटी खेले जस्तो एउटा चाहिँ यही भाडाका टट्टीहरूले जो आन्दोलन गरेर अगाडि प्रदर्शन गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्, यिनीहरूलाई हामीले परास्त गर्दै हामीले हाम्रा सन्ततिहरूलाई एउटा नयाँ इतिहासमा एउटा नयाँ इतिहासको निर्माण गर्नको लागि हामी अघि बढिरहेका छौँ। म त यो आन्दोलनमा सहभागी भइरहेको छु। हाम्रो आन्दोलनको संयोजक बालकृष्ण नेउपानेले देशमा पटक पटक नागरिकता बेचिने बाटो रोक्नु भएको छ। टनकपुरको जुन सम्झौता गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो 48 त्यो सम्झौतालाई रोक्न काम गर्नुभएको छ। उहाँले अदालत मार्फत आफूले जानेको पेसाको मार्फत उहाँले पटक पटक नागरिकता बेचिनलाई नरोक्नु भएको भए आज यो देशमा तपाईँ हामी नेपाली नागरिकता बोकेर हिँड्न सक्ने स्थिति हुँदैन थियो। के गर्नुभएको छ? कसले रोकेको? इतिहास हेर्नुहोस्, जानुस् न, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, सर्वोच्च अदालतका फैसलाहरू हेर्नुहोस्। उहाँले पटक पटक इन्टरभ्यूमा बोल्नुभएको छ। होइन भने तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न। या हामीले नै एनसेलको मुद्दा लड्यौँ। त्यो एनसेलको मुद्दा लड्दै गर्दाखेरि 62 अर्ब रुपियाँ सरकारले 62 अर्ब रुपियाँ पैसा लिनुपर्छ भनेर त्यो 152 अर्ब रुपियाँ पैसा यदि हर्जनासहित लिनुपर्ने, तर अदालतबाट 62 अर्ब रुपियाँ पैसा लिनुपर्नेमा सरकार लिन सक्दैन त त्यसलाई हामीले के गर्ने? गरेर कुट्ने चुट्ने? यो त्यही भएर त यस्ता राष्ट्रघातीहरूलाई निकालेर ती कुराहरू हामीले स्थापित गर्नुपर्छ। हामीमाथि विदेशीहरूले हाम्रो पहिचानलाई बुझौँ न, हामी कहाँ थियौँ, हाम्रो इतिहासलाई हेरौँ न। हामी 2 वर्षसम्म लगातार त्यस्तो बेलायतको जस्तो साम्राज्यसँग लगातार हाम्रो पुस्ताले लडेको थियो। तातो पानी खान नपाएर, तातो पानीको अभावमा पनि पानी खान नपाएर घुटुक घुटुक भएर यो देशलाई संरक्षण गरेर राखेको के होइन? पुर्खाको के दोष थियो? दोष त यिनीहरूको हो नि। त्यस कारणले म भन्दैछु, तपाईँ आफूलाई पहिचान गर्नुहोस्। तपाईँ को हो? तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ वीर गोर्खालीको सन्तान हो जसले विश्व हल्लाएको थियो र विश्व हल्लाउन पनि सक्छ। तर हामीलाई कहाँ लगेर राखिदियो त? दुवै कतारमा हाम्रो हैसियत के हो त भन्दा हाम्रो हैसियत मजदुरभन्दा माथि उठेन। भारतमा जाने हो भने हामी चौकीदारभन्दा माथि उठाउन यिनीहरूले दिएनन्। अमेरिका क्यानाडामा जाने हो भने हामी भाँडा मान्ने भन्दा हाम्रो